हेलो नमस्ते साथीहरू। आज पनि म एउटा फेरि नयाँ अर्कै भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ हामी घुम्नको लागि बाहिर निस्किएका छौं। गर्मीको समय छ, शीतल हावा खाँदै बाहिर घुम्नुको छुट्टै मजा हुन्छ। र आज चाहिँ हामी घुम्ने क्रममा एउटा नयाँ ठाउँ, नयाँ बाटो गइरहेका छौं, जुन चाहिँ धरानको केही भित्रपट्टिबाट केही पर जाँदाखेरि पानबारी भन्ने ठाउँ आउँछ, जहाँ जानको लागि एउटा नयाँ बाटो बनेको छ। जुन बाटो चाहिँ अहिले पुरै पिच भएर, पहिला कच्ची बाटो थियो, अहिले पिच भएर अत्यन्तै राम्रो बाटो बनेको छ। त्यो बाटोबाट चाहिँ सिधै जाँदाखेरि मोरङ जिल्लाको केराबारी भन्ने ठाउँमा पुग्न सकिन्छ। म चाहिँ यो ठाउँमा कहिले पनि गएको थिइनँ, त्यही भएर पनि यात्राको क्रममा अब कस्तो होला, के होला, कस्तो कस्तो दृश्यहरू देख्न सकिन्छ भनेर एकदम हेर्नको लागि आतुर भएर यहाँ भिडियो पनि गरिरहेको छु। हजुरहरूलाई पनि देखाऊँ न त भिडियो बनाएर भनेर। यहाँ हेर्नुस् न, बाटोमा धुपीका बिरुवाहरू रोपेर कति राम्रो बनाइएको, सजाइएको रहेछ बाटोभरि जताततै। अब यस्तै हरियाली, पहाडको फेदी दृश्यहरू अत्यन्तै सुन्दर, राम्रो। साथै अब मौसम पनि घाम लागेको भए पनि यता पहाडको छेउमा आएपछि चिसो शीतल महसुस गरिरहेका छौं। अनि मकै रोपिएको बाटोमा जताततै हरियाली, सुन्दर बनाइएको गाउँ, छुट्टै आनन्द आउने खालको गाउँ रहेछ। मैले चाहिँ यस्तो गाउँ होला भनेर सोचेको पनि थिइनँ, किनकि म कहिले पनि त्यो ठाउँमा गएकै थिइनँ। हेर्नुस् न कति राम्रो, जताततै राम्रो राम्रो देखिने, सुन्दर देखिने ठाउँहरू, बाटो पनि राम्रो। यहाँबाट चाहिँ यात्रा गर्दा सिधै अब सिधा बाटो, भित्री धरानबाट मोरङ निस्किनको लागि सिधा बाटो भएको हुनाले यो बाटो चाहिँ मानिसहरू धेरै हिँड्ने गर्नुहुँदो रहेछ। छोटो बाटो, छिटो, राम्रो पनि भएको हुनाले। अनि यहाँनिर चाहिँ अब हामी यात्रा गरिरहेका छौं, शीतल महसुस गरिरहेका छौं, हिँड्दैछौं, जाँदैछौं। जाँदा जाँदै यहाँनिर चोक आयो, चोकबाट फेरि हामी चाहिँ दाहिनेपट्टि मोडिएर गयौं। यहाँनिर बोर्ड रहेछ, कता कता जाने भनेर राखिएको बोर्ड रहेछ। त्यो बोर्ड हेरेर चाहिँ हामी फेरि अगाडि बढ्दैछौं। अनि यहाँनिर हामी जाँदैछौं विभिन्न के सहकारीका भवनहरू, स्कुलहरू रहेछन्। हामी त्यो सबै निहाल्दै हेर्दै जाँदैछौं। बाटोमा गाईबस्तुहरू चरिरहेका छन्। यता सडक निर्माणका कामहरू पनि भइरहेको रहेछ। अनि अझै राम्रो विकास हुँदै गएको, विकासोन्मुख रहेको गाउँ देखेर अत्यन्तै खुसी लाग्यो। यस्तो गाउँमा हिँड्न पाउँदाखेरि यहाँनिर मन्दिर, देवीथान जस्तो पनि रहेछ। बाटोमा चुवाहरू फुलेर कति सुन्दर देखिएको। अनि यस्तै यात्राहरू चाहिँ हामी हेर्दै अगाडि बढिरहेका छौं। अनि केही पर पुगेपछि चाहिँ अब हामी गर्मी भएर यतिकै घुम्न, नयाँ बाटो हेर्नको लागि गएको। अब हजुरहरूलाई पनि देखाऊँ भनेर भिडियो बनाउँदै हिँडिरहेछौँ। अब धेरै टाढासम्म हामी चाहिँ यतिकै घुम्नको लागि मात्रै गएको हुनाले अब त्यहीँबाट फर्किनुपर्छ भन्ने लागेर फर्किने क्रममा फेरि हेर्नुहोस् न, ड्रागन फ्रुटहरू रोपेको कस्तो मजाले फल्न थाल्यो के। अनि हामी चाहिँ बिस्तारै पानमारालाई भ्रमण गरेर फर्किन लागिरहेका छौं। हामीलाई धन्यवाद हरेका। हेर्नुहोस् न, बोर्डमा पानबारी भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर दिएको रहेछ। अनि यहाँनिर ठुलो जंगल रहेछ। जंगलको बीचमा यस्तो पिच गरेको बाटो सरर गर्मीको मौसममा हिँड्दा त कति आनन्द आइरहेछ के, कस्तो रमाइलो भइरहेछ। अनि हामी चाहिँ फर्किरहेका छौं। अब हाम्रो चाहिँ यात्रा यतिमै टुङ्गिँदै अब घरतर्फ फेरि रिटर्न भइरहेका छौं, किनकि दिन ढल्किसकेको छ। यहाँनिर साकेला पार्क रहेछ। साकेला पार्कमा चिन्डोको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी फेरि बिस्तारै धरान निस्किसकेका छौं। अब समय निकै बितिसकेको थियो, त्यही भएर अब हामीलाई चाहिँ भोक लागिसकेको थियो कि। अनि भोक लागेपछि त अब के खाने भन्दा ठमेल मोमो, अत्यन्तै फेमस मोमो छ कि धरानमा। अनि त्यहाँ गएर छिटो पहिला खाइसकेर सिद्धिने बेलामा चाहिँ भिडियो बनाउँदैछु कि मैले। अनि अब भोक लागेको बेला खानु पर्यो नि त, पहिला खाने अनि त्यस पछाडि मात्रै भिडियो गर्ने भनेर। अनि फर्केर फेरि बाटोमा उखुको जुस पिएर चाहिँ हामी घरतर्फ लाग्यौं। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
साथै यति रमाइलो ठाउँमा हजुरहरू पनि अवश्य घुम्न जानुहोला। थ्यांक यू फर वाचिङ। बाई, सी यू।